नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल आषाढ महिनाको 7 गते सोमबारको दिन निर्जला एकादशी व्रत बस्ने विशेष दिन हो। यस दिनमा पानी पनि नपिएर कसरी व्रत बस्ने यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा लिएर आएका छु। वास्तवमा हामी पानी पनि नपिएर व्रत बस्न त एकदमै गाह्रो छ, असम्भव कुरा हो। हामी बिरामी छौँ, हामी दुखी छौँ, हामी तपाईँको असहाय छौँ, हामी रोगी छौँ, हामी वृद्ध छौँ, केही न केही हामीलाई समस्या छ। हामी जल पनि नपिएर कसरी व्रत बस्न सक्छौँ? आज हामी निर्जला एकादशीमा पानी पनि नपिएर कसरी व्रत बस्ने यो महत्त्वपूर्ण भिडियो र जानकारी तपाईँको माझमा रहनेछ। निर्जला एकादशीको आफैमा धेरै महत्त्व छ। तुलसी रोप्ने दिन यो होइन, तुलसीको दल रोप्ने दिन हो। त्यसकारण हामी यस दिनमा तुलसीको दल रोप्यौँ भने यसको एक महिना पछाडि हामी फेरि तुलसी रोप्ने दिन पनि आउँछ। त्यसकारण यो निर्जला एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने, निर्जला एकादशीको दिनमा हामी कसरी व्रत बस्ने, वृद्ध हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँ चाहिँ विशेष गरेर स्वास्थ्यमा बाधा अडचनहरू आइरहेका छन्, कसरी व्रत बस्ने यावत कुराहरू हामी तपाईँको माझमा जोड्ने प्रयासमा रहेका छौँ। सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो निर्जला एकादशीको महत्त्व के छ भन्ने कुरा बुझ्नु जरुरी रहन्छ। भनिन्छ नि, निर्जला नै भनेको जललाई नै त्याग्ने भएको हुनाले यसलाई निर्जला एकादशी भनिएको हो। जललाई नै त्याग्ने भयो, जललाई त्यागेर हामी व्रत बस्ने भएको हुनाले यसलाई निर्जला भनिएको हो। एकादशी व्रतहरू आफैमा एउटा महत्त्वपूर्ण हुन्छन्, आफैमा एउटा शक्ति प्राप्त रहन्छन्, आफैमा यो एकादशीहरू चाहिँ पाप नाश गर्नको लागि चाहिँ महत्त्वपूर्ण व्रत रहन्छन्। हामीले वर्षभरिका अन्य एकादशीको व्रतहरू बस्न नसके पनि एउटा मात्र निर्जला एकादशीको व्रत बस्न सक्यौँ भने वर्षैभरि अन्य एकादशी व्रतहरू बसेको फल बराबर यही एकादशीबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण जानी नजानी हामीले गरेका गल्ती र पापहरूबाट तपाईँको छुटकारा प्राप्त गर्नको लागि, पाप नाश बनाउनको लागि चाहिँ निर्जला एकादशीको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। वास्तवमा हामीले चाहिँ जीवनमा धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। एकादशी व्रत हामीले चाहिँ बसेमा पुण्य प्राप्त गर्न सक्छौँ, खुसी प्राप्त गर्न सक्छौँ। यो एकादशी व्रत आफैमा एउटा सर्वश्रेष्ठ व्रतको रूपमा रहेको छ। 24 वटा एकादशी वर्षसम्म पर्छन्, कहिलेकाहीँ अधिक मासको कारणले गर्दा 26 वटासम्म एकादशीहरू पर्ने गर्छन्। त्यसैले हामीले एकादशीको व्रत बस्न सकेनौँ भने, व्रत बस्न नसक्ने मान्छेले एकादशीको महात्म्य सुन्नुभयो भने पनि तपाईँले चाहिँ यो व्रत बसिसरह फल प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण हामीले महिमा मात्रै सुनेमा पनि हामी सबैको पाप हरण हुन्छ र कल्याण रहन्छ भनेर शास्त्र बोलेका छन्। त्यसकारण निर्जला एकादशीलाई भीमसेन एकादशीको रूपमा पनि हामीले चिन्न सक्छौँ र भीमसेन जस्ता व्यक्तिहरू पनि निर्जला एकादशी व्रतहरू बसेर जीवनमा पापहरूबाट छुटकारा प्राप्त गरेका विभिन्न किसिमका भनाइहरू हामीले चाहिँ विभिन्न ग्रन्थहरूमा सुन्न पाउँछौँ। त्यसैले अन्य व्रतहरूमा चाहिँ हामी फलफुल केही अन्न लिएर व्रत बस्यौँ होला, तर यो निर्जला एकादशीमा हामी फलफुल होइन, हामीले चाहिँ यो समयमा त जल पनि नलिएर व्रत बस्नुपर्ने महत्त्वपूर्ण यो समय रहेको छ। त्यसकारण वर्षभरि हामीले जानी नजानी गरेका सारा दुःख र गल्ती र पापहरूलाई नाश गर्नको लागि यस दिन हामीले तुलसी दल राख्ने र तपाईँको निर्जला एकादशीको व्रतहरू बस्ने यो उपाय र यो विधि गऱ्यौँ भने जीवनमा मोक्ष प्राप्त गर्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ धेरै बिरामी हुनुहुन्छ, तपाईँले निर्जला एकादशीको व्रत बस्नुपर्छ भन्ने छैन। तपाईँले महात्मा सुनेर, यसको एकादशीको महात्म्य सुनेर पनि आफूलाई पुण्य बनाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सारा पापहरूबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण भगवान्ले पनि बुझ्नुहुन्छ तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ असहाय हुनुहुन्छ, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ रोगी अवस्थामा कसरी तपाईँको पानी पनि नपिएर व्रत बस्न सक्नु। त्यसकारण भगवान्ले पनि बुझ्नुहुन्छ यो कठोर एकादशीको व्रत बस्न नसक्ने मान्छेहरूले यसको महात्म्य सुन्नुभयो भने पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ स्वस्थ अवस्थाको रहनुहुन्छ, म पानी पनि नपिएर व्रत बस्न चाहन्छु भन्ने तपाईँमा आत्मविश्वास र जोस जाँगर छ भने, यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले निर्जला एकादशीको यो व्रतको महत्त्वपूर्ण भूमिका तपाईँको माझमा जानकारी दिन्छौँ। हामीले जल पनि नपिएर कसरी व्रत बस्न सक्छौँ यो कुरा तपाईँको माझमा हामी जानकारी दिन्छौँ। विशेष गरेर तपाईँ चाहिँ विशेष के गर्न सक्नुहुन्छ भने, वृद्ध मान्छेहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, फलफुल खाएर भए पनि यहाँले एकादशीको व्रतहरू बस्न सक्नुहुन्छ। यद्यपि भएन भने महात्म्य सुन्नु होला, यति कामहरू गर्नुहोस् राम्रो हुन्छ। अब जल नपिएर व्रत बस्छु भन्ने मान्छेहरू तपाईँ हुनुहुन्छ, तपाईँ साहसी मान्छेहरू, म
पनि व्रत बसिरहेको हुन्छु, तपाईँ पनि व्रत बस्न चाहनुहुन्छ र प्रयत्न गर्न चाहनुहुन्छ भने चौबिसै घन्टा पानी नपिएर कसरी व्रत बस्न सकिन्छ, म तपाईँलाई यो विधि र तरिका जानकारी दिन्छु। अन्त्यसम्म तपाईँ नआतिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। विशेष गरेर सूर्य उदय भइसकेपछि एकादशीको व्रतको आरम्भ मानिन्छ, त्यसकारण हामीले एकादशी व्रत बस्नुभन्दा पहिले अघिल्लो दिनबाट हामीले माछा मासु जस्ता विभिन्न चिजहरू खानेकुरामा हामीले चाहिँ शुद्धिकरण गरिकन हामी तयारी अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। ज असारको सात गते एकादशीको व्रत छ भने त्योभन्दा अघिल्लो दिनबाट तपाईँ सावधानीपूर्ण तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जब बिहान तपाईँ स्नान गर्नुहुन्छ, स्नान गर्ने सूर्य उदय भन्नुभन्दा पहिले तपाईँले स्नान गर्नु होला, बिहानै उठ्नुहोला। बिहानै उठेर तपाईँले नयाँ वस्त्रहरू लगाउने, धुइधाई गरेर राखेका वस्त्रहरू लगाउने र सूर्य उदय हुनुभन्दा पहिले नै तपाईँले 5-6 गिलास तपाईँले पानी समय मिलाएर तपाईँले चाहिँ 15-20 मिनटको सेरोफेरोमा पानी पिउनुभयो भने तपाईँ 24 घन्टासम्म त्यसपछिको समयमा सूर्य उदय भइसकेपछि तपाईँले पानी पिउन मिल्दैन, त्यसपछिको समयमा तपाईँले पानी नपिएर पनि यो निर्जला एकादशीको व्रत बस्न सक्नुहुन्छ। त्यसकारण निर्जला एकादशी यदि पानी पनि नपिएर व्रत बस्न चाहनुहुन्छ भने सूर्य उदय हुनुभन्दा 1-2 घन्टा अगाडि उठेर तपाईँले बेला मौकामा 3-4 गिलास पानी पिउनुभयो भने त्यो पानी तपाईँको शरीरमा सञ्चित रहन्छ र तपाईँ दिन भर 24 घन्टा सजिलै निर्जला एकादशीको व्रत बस्न सक्नुहुन्छ। यो एउटा महत्त्वपूर्ण विधि हो, तपाईँको माझमा हामी जानकारी दियौँ। र त्यसपछि सूर्य उदय भइसकेपछि तपाईँले आफ्नो नियमित तपाईँले पूजाआजाहरू गर्नुपर्ने हुन्छ। तपाईँले पूजाआजा आफ्नो चाहिँ पूजा कक्षहरूमा सरसफाइहरू गर्नुहोला, घरमा सरसफाइहरू गर्नुहोला र त्यसै गरी पूजा कक्षामा तपाईँले चाहिँ सरसफाइ गरिकन तपाईँले कसरी पूजा गर्ने, के गर्ने भन्ने कुरामा अर्को भिडियो तपाईँको माझमा लिन्छु। यो भिडियो तपाईँको लागि लामो हुन्छ, पूजा गर्ने विधि म अर्को भिडियो तपाईँको माझमा राख्छु। मैले थुप्रै भिडियो राखिरहेको छु, अगाडि पछाडि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। र मैले भन्छु आज निर्जला एकादशी पानी नपिएर व्रत बस्नको लागि त्यो तरिका सिकाइरहेको छु। र दिनभर तपाईँले अब गर्मी समयमा बाहिर नजानुहोला अनि परिश्रम हुने कामहरू नगर्नुहोला। निर्जला एकादशीको जो जल पनि नपिएर व्रत बस्न चाहनेहरूले तपाईँले कडा परिश्रम हुने कामहरू नगर्नुहोला, गर्मी ठाउँमा नजानुहोला, धेरै चिच्याएर बोल्ने कामहरू नगर्नुहोला र त्यसै गरी तपाईँ आनन्दले शान्तपूर्वक ध्यानमा बस्नुभयो भने, तपाईँले भगवान् विष्णुको नाम सम्झेर बसिराख्नुभयो भने समय बितेको थाहै हुँदैन। तपाईँले भगवान् विष्णुका भजन कीर्तनहरू तपाईँले सुन्न सक्नुहुन्छ, विष्णु सहर्ष नामहरू पाठ गर्न सक्नुहुन्छ, विष्णु सहर्ष नामहरू तपाईँले सुन्न सक्नुहुन्छ। र यस दिनमा निर्जला एकादशीको दिनमा हामीले दिनभरि भगवान्को नाम सम्झेर हामीले चाहिँ मजाले बस्न सक्छौँ र भोलिपल्ट हामी फेरि बिहान उठेर नियमित तपाईँले चाहिँ हामीले कर्महरू गर्नुपर्छ। जस्तै आफ्नो स्नानदेखि लिएर नयाँ वस्त्र फेर्नेदेखि फेरि कामहरू गरेर यहाँले नियमित रूपमा आफ्नो पूजा कक्षमा विभिन्न देवी देवताको पूजा गरेर शालिग्रामलाई तपाईँले विशेष गरेर जल चढाउन सक्नुहुन्छ, पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ, धुपदीपहरू गरिदिन सक्नुहुन्छ, त्यसै आरतीहरू गरिदिन सक्नुहुन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ र निर्जला एकादशीको दिनमा चाहिँ तपाईँले तुलसीको बिउ पनि छर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँको माझमा अर्को भिडियो लिएर आउनेछु, तपाईँले तुलसीको बिउ कसरी रोप्ने भन्ने कुरा तपाईँलाई महत्त्वपूर्ण भिडियो पनि तपाईँको माझमा आउनेछ। तपाईँ धैर्य भएर अर्को भिडियो हेर्ने प्रयास गर्नुहोला। तपाईँले यसरी गर्नुभयो भने हामीले चाहिँ एकादशी अनि त्यसपछि द्वादशीको दिनमा बिहानको समयमा केही सिधा दानहरू गरिदिन सक्छौँ र सिधा दानहरू गर्न भ्याइएन चराचुरुङ्गीलाई भए पनि यहाँले सिधाहरू खुवाएर छोरी बहिनी घरमा जे छन् टिका दक्षिणाहरू गरेर अथवा गाईलाई केही चिजहरू खुवाएर तपाईँले चाहिँ तुलसीमा जलहरू शुद्ध जलहरू चढाएर भगवान् विष्णु अनि शालिग्रामलाई तपाईँको चाहिँ जलहरू चढाएर पञ्चामृत चढाएर फलफुलहरू चढाएर तपाईँले चाहिँ यसरी व्रतको समापन गर्न सक्नुहुन्छ र दान गर्न सक्नुहुन्छ। यो समय दानको महत्त्वपूर्ण छ, त्यसमा दुःखी गरिबी असहायहरूलाई पनि केही दानहरू गर्न सक्नुहुन्छ। यसरी निर्जला एकादशीको जल पनि नलिएर व्रत बस्न सकिन्छ। र निर्जला एकादशीको व्रत बस्ने कसरी अनि हामीले चाहिँ कसरी पूजा गर्ने, दल कसरी राख्ने भन्ने भिडियो अर्को आउँछ, तपाईँ अर्को भिडियोको प्रतीक्षामा रहनुहोला। यही तपाईँलाई जानकारी दिँदै आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट यो भिडियो खिचेर सम्पूर्ण दर्शक माझसम्म पुर्याउनको लागि सहयोग गर्ने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।